त्यो एउटा राखेको छ कि यो नोटले चाहिँ आजको हाम्रो खर्च उठ्थ्यो होइन, त्यो त भटाक भटाक भइसक्यो। हेलो एभ्रिवान, गुड मर्निङ। अब म के अरे पाछी भएर जानु लागेको कन्यामको, बिहान कति 7 बजे बज्न लाग्यो होला, अलिक छिटो जानुपर्ने थियो भ्याएन, उठ्नै ढिलो उठ्यो। भित्ताबाट लग्यो यार भन्नु कि अहिले चाहिँ हामी बर्ने आइपुग्यौँ, बर्नेबाट माथि सुन्नाईतिर जाँदैछु। अहिले त राम्रो छ मौसम, माथि के अरे जाडो हुन्छ भनेर बाक्लो लुगा लगाएको, अहिले गर्मी भइसक्यो माथि चाहिँ जाडै होला, जाडै होस्, फेरि यो बाक्लो लुगा सबै खोल्नुपर्छ नि त। बाइक कसको लिन आउनु होला, यहाँ अफर परिरहेको थियो भाइ, झापा हो झापा हो झापामा देखि त्यो देखिएको सब झापा हो। अनि चाहिँ यहाँ आइपुगेको अवस्था कपाल पनि यस्तो भएछ, फरर उडाएर दामी भेट्छ नजारा। अब हामी चाहिँ पार्टी भएर आइपुग्नु लाग्यौँ, हामी चाहिँ पार्टी भएर आइपुग्यौँ गाइज, यहाँबाट पनि चढ्दा हुन्छ, उतापट्टि अर्कोपट्टि छ, अर्कोपट्टिबाट पनि चढ्दा हुन्छ, तर हामी चाहिँ अर्कोपट्टिबाट चढ्ने। यहाँ पनि पूजा गरिसक्यो,
अब यहाँ यताबाट माथि जानुपर्छ, यहाँबाट माथि जाने अब हामी यहाँबाट सिधै माथि हिँड्दै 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 जानुपर्छ। जाडो हुन्छ भनेर टन्नै लुगा लगाएर आएको, गर्मी पो हुँदैछ। यहाँसम्म आइपुग्दा गाइछ भट्टा खतरा उकालो बाटो छ, प्र्याक्टिस गर्दै गर्नु पर्ने। यहाँसम्म आइपुग्दा त भट्टाक भट्टाक भइसक्यो, अलिक दिशा धड्कन बढेर नि बाबा जाउँ जाउँ गाइज। ताप्लेजुङमा हिँड्दा त यति साह्रो परेको थिएन, ताप्लेजुङको पाथी भएर जाँदा त, तर यहाँ त मुटु धड्केर बाबा जो पाथी भएरमा त बल्ल बल्ल आइपुग्यो भ्या भ्या भएर। पाथिभरा माताको पनि दर्शन गरियो, बाँदरलाई पुस्तकारी खुवाइदिएको नि, ला पकड क्याच इट, त्यसलाई भक्कु बिस्कुट खुवाएको, अझै पनि बिस्कुट दिन्छ भनेर हामीसँग आउँदैछ। ओ टुम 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 टुम, अघि जाँदा एक घन्टा लागेको थियो नि, अहिले त 15-20 मिनट मात्रै हुस्सै लाग्यो यार। अघि त घाम लागिरहेको थियो अघि हामी आउँदा, अब चाहिँ हुस्सै लाग्यो, माथि जानुपर्ने झन् हुस्सै छ होला माथि त। यता नियर बाई कन्याम हरगटे आइपुग्यो, नजारा देख्यो नजारा बाबा, चुकुना है चुकुना। अनि केटाकेटीहरूले धेरै सेल्फी हान्ने टिकटक बनाउने ठाउँ पनि आउँदैछ यहाँनिर हो, त्यो पर देखिएको चाहिँ लभ डाँडा, लभ डाँडा भन्दो रहेछ नि, त्यहाँ आएपछि लभ पर्छ अरे, के लभ परेको जाने हो त्यो चाहिँ थाहा छैन, तर त्यहाँ आएपछि लभ पर्छ अरे। त्यही है गाइस, टिकटकहरू बनाउने ठाउँ भन्ने अस्ति नै पनि हामी यहाँ आएको थियौँ खाला होइन, आज चाहिँ पूजा गरेर आएको, त्यही भएर भेज चाउमिन हामी चिकन चाउमिन पनि हामी आएको, चिकन बिना रुच्दैन थियो तर त्यो रुचाउनु पऱ्यो, मन्दिरमा भगवान्ले आज खानु हुनेछ, भगवान्ले नखानु हुनेछ क्या, आज चिकनहरू चाहिँ नखानु अरू चाहिँ खानु भनेर त्यही भएर। गाइज यहाँनिर कुवेतको पैसा चाहिँ भेटेन, तर ऊ त्यो राख्ने चाहिँ को रहेछ भन्दैथ्यो क्या, यहाँनिर एउटा राखेको छ कि यो नोटले चाहिँ आजको हाम्रो खर्च उठ्थ्यो होइन, र यो राख्ने चाहिँ को रहेछ भनेपछि यति दाने कि बा त्यो आधी पाप्रा मात्रै छ कि पुरै त छ जस्तो लाग्यो। कन्यामको लभ डाँडा केटाकेटीहरू आएर चुम्मा चाटी गर्ने ठाउँ, गाई जब चाहिँ हामी यहाँदेखि भित्र लाग्नु लागेको जुम जुम, यहाँदेखि चट्ट यता चाहिँ अन्त जाने बाटो, अब यहाँ बन्द गरिदिँदा हुन्छ, अब चाबी चाहिँ अनै गर न, यहाँदेखि तेल बचाउ अभियान, अब हल्का चाबी साबी बन्द गरेर सरेर जाने, तलैसम्म अन नगर्दा पनि हुन्छ, तलै पुगिन्छ। गाई जो चाहिँ अन्त जाने ठाडै उकालो है, खोला कट्यो, खोला कटेर ठाडै उकालो जाँदैछ, यहाँसम्म त खोलासम्म त ओह्रालो को ओह्रालो हो, यहाँदेखि चाहिँ ठाडै उकालो। झापातिर बपाल गर्मी छ, यता त्यो हुस्से दामी लागिरहेछ, आइज हुस्सेले त हामीलाई छेकिदिइहाल्यो नि यार, आउँदा आउँदै कस्तो बवाल हुस्से लागेछ यहाँ, झापातिर चाहिँ लाग्नु नि हो यो हुस्से खतरा लाग्छ, यता त केही देख्दैन हुस्सेले,
गाइस डेन्जर छ यार, उसले पुरै बाटो छेकेर बाटै नदेखेला जस्तो भएको छ, बगाल्छ उसले नै। म चाहिँ सोल्टीको घर जाँदैछु, यहाँ आएको बेलामा अब गइदिउँ न भनेर नि यहाँ अन्त आएको थियो, अनि यहीँबाट त्यहीँ अब के नजानु भनेर अन्त गइदिउँ भनेर हिँडेको, तर उसले त बबाल आएछ, नाकबाट पानी चुन थालिसक्यो जाडोले। गाई चाहिँ अब चाहिँ हामी फर्केको सोल्टीको घरबाट, अब हल्का त्यहाँ पोखरी छ, पोखरीमा जाने हल्कासँगले हल्का बसेर पोखरीमा घुम्ने, पोखरी त्यहाँ माथि चिया बन पनि छ त्यो पोखरीकै छेउमा, त्यहाँ घुम्ने अनि त्यहाँबाट चाहिँ सिधै तन्काएर घर जाने होइन, त्यस्तै त्यस्तै हो। यता अन्तुको यता यहाँ पोखरी छ, त्यहाँ समुद्र थियो अन्तुको समुद्र जाने बाटो, पोखरी पनि देखिसक्यो, यहाँ होमस्टेहरू पनि दियोस् राम्रो राम्रो छ यो साइडमा, सशुल्क पार्किङहरू नि शुल्क त होइन, उता पनि छ उपर पनि छ त, हामीहरूको फेरि निशुल्क मात्रै पार्किङ गर्ने मान्छे कि सशुल्क पोखरी चाहिँ यही हो होइन गाइज। यता माथि चिया बगान छ, यहाँ माथि पनि अहिले चढ्ने, यहाँ माथि पनि चढ्ने अन्तुको जोस्, यहाँ बोटिङहरू पनि हुन्छ सायद, अस्ति आउँदा त बोटिङहरू भइरहेको थियो, अहिले पनि हुन्छ होला, ए हुने रहेछ, यहाँ बोटहरू त छ, हुन्छ होला बोटिङहरू पनि। यहाँ आयो भने यहाँ चाहिँ यो पोखरीतिर चाहिँ आउनु नभुल्नु, जेस दामी छ, यहाँ भन्दा नि उतापट्टि पुलहरू छ के छ दामी छ। यो चाहिँ श्रीअन्तुको प्लेन हो, यो प्लेनमा चढ्यो भने चाहिँ जान्नेले कुदाउँछ, नजान्नेले उडाउँछ, त्यस्तो खालको। यहाँ अन्तुबाट हल्का पोखरी सोखरी घुम्यो, घुम्यो भने के भन्नु, मान्छेहरू रहेन रहेछ, हल्का चलबल थियो भने पो रमाइलो हुन्थ्यो, मान्छेहरू नै रहेन रहेछ, अनि यसो एक राउन्ड हानेको, हान्यो हेऱ्यो ओऱ्यो अनि फर्केको, अब एकैचोटि पन्जाममा भेटौँ ल, चिसो चिसो भन्छ, मोबाइलमा भेट्ने पनि छैन, चार्ज पनि छैन, अब एकैचोटि पन्जाममा भेट्नुपर्छ। गाइस पानी परेर यो हाल भयो, पानी त राम्रो पऱ्यो ठ्याक्क, तर यहाँ फिक्कल आइपुगेपछि पानी पऱ्यो, अब पानी रहेपछि मात्रै हिँड्ने, नत्र भने त पानीले भिजाउँछ, रेनकोटहरू पनि केही लिएर आएको छैन, रेनकोटहरू लिएर आएको छ भने त जाँदा पनि हुन्थ्यो, तर छैन नि त, त्यही भएर अब बिस्तारै जाने पानी रोकिएपछि, हल्का पानी रोको अवस्था, त्यही भएर हिँडेको हामी चाहिँ यहाँदेखि, अब अलिक अगाडि पानी पर्दैछ भने फेरि त्यहाँ पनि बस्ने, पानी चाहिँ जहाँ पर्छ त्यहीँ बसिहाल्ने, भिज्दै जाने कुरो छैन, भिज्दै जानु सक्दैन हामी, त्यही भएर बरु बस्दै बस्दै जाने, बिस्तारै जाने, बस्दै बस्दै आरामले जाने, तर पानी चाहिँ एकैछिनमा कत्रो पऱ्यो, बबाल पऱ्यो पानी चाहिँ यता। गाइस हामी चाहिँ कन्यामा आइपुग्यो, पानी बबाल पऱ्यो अघि, अनि के अरे चिसो पनि खतरा चिसो छ अहिले चाहिँ, अब हुस्यो त खासै नलागे पनि, हावा चाहिँ बबाल चिसो आइरहेको छ, सर मुटु नै कमाउने खालको आइरहेको छ क्या अहिले, त्यही भएर म चाहिँ मुटु पक्रेर बसेको छु, यस्तै छ अब के गर्ने होइन जिन्दगी, आज मर भोलि दुई दिन के गर्ने, बाँचिरहने कोही होइन, घोडा चढौँ कि भनेको गाइस, तर त्यो पनि हो फेरि, घोडामाथि घोडै चढ्यो भने सुहाउँदैन रहेछ होइन, सुहाउँदैन भन्ने खालको कुरा आयो। अब यहाँ चाहिँ हुस्से बगाल हुन्छ गाइस, यहाँ चाहिँ हुस्से डेन्जर लागेको हुन्छ, घोडाहरू पनि अहिले त घुम्ने मान्छेहरू पनि पुरै सबै छिल्लीबिल्ली भयो जस्तो छ क्या, पानीले गर्दा पानी पऱ्यो नि त, बाटो चाहिँ यत्रै हुनुपर्ने कि, यो पाहाडको बाटो चाहिँ अनि त्यो बाल हुन्थ्यो, अनि त्यो आँखा नचिम्ली कुदाउँदा हुन्थ्यो, आँखा चिम्लेर अब यो घोडाहरू अलिक पर होला, त्यो उद्देश्यमा पन्याम लेखेको ठाउँमा छ होला त, त्यहाँ छैन छ नि, छ जस्तो लागेको छ मलाई, अघि हामीले चाहिँ खाजा खाएर आएको होटल, खाजा खाएको यही होटल जस्तो, त्यहाँ खाजा साजा खाएर, खाजा ठिकै पाउँछ, मिठै पाउँछ, नट ब्याड, ऊ यहाँनिर चटपटे खाने सल्लाह भएको छ, किनकि हल्का जाडो पनि छ नि त, यहाँनिर क्या, यहाँ छ जस्तो लागेको छ क्या, चटपटे छ नि, ठेलै ठेला देखेको थिएँ मैले, कहाँ
यहाँ कहाँ पनि ठेलै ठेला देखेको थियो त्यही हो त्यही हो लु हिँड जाउँ फर्क्यौँ त्यसो भए गाइज यहाँ चटपटे छ कि भनेर आएको यार चटपटे रहेन रहेछ फर्केर जाने अनि त्यहाँ चटपटे खाने यहाँ चटपटे खान्छौँ ल हल्का चटपटे ब्रेक लिएर चाहिँ अगाडि बढौँ चटपटे पनि खायो गाइज मिठो चटपटे खायो चिसो चिसोमा हल्का गाला रन्काइयो कान रन्काइयो त्यो बेला कन्याङको नजारा यस्तो छ बबाल हुसेल आएको थियो भर्खर फुलो फेरि झ्याप्पा आउँछ ल्याम्पा जान्छ क्या अलिकति गाडीहरू कुदाउँदाखेरि बिस्तारै कुदाम पाहाडको बाटोमा हुसेल आएको बेलामा नत्र भने फेरि आफू पनि गइन्छ अरूलाई पनि पठाइन्छ त्यही भएर आफू पनि नजाउँ अरूलाई पनि नपठाउँ बिस्तारै जाउँ बिस्तारै अगाडि हुसेल लागिरहेछ हुसे भाइ बबाल लागेछ केही देखिँदैन खोइ त्यहाँनिर घर थियो अरे कसको त्यो पनि देखिँदैन हराएछ भने बिस्तारो बिस्तारो त्यो हल्का जाडोमा त फेरि गाडी छेउमा हिँड्यो भने कस्तो तातो राम्रो आउँछ नि त मजा आउँछ क्या घरकटैमा हो चिसो हुने भनेको त्यहाँदेखि उता त फेरि हल्का हल्का तातो तातो भइहाल्छ भने बिस्तारो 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 अब झापाको बोर्डर आइपुग्नु लाग्यो झापा र इलामको जोर कलस भन्ने ठाउँ रन्का र आउँदैछ बुधे पनि रन्का बुधे रन्का अर्को बुधे पनि आउँदैछ रन्काउँदै सही बाल्दैछ लाइट त रो तिम्रो पनि भिडियो आउँछ भरे युट्युबमा हेर्नु अभि भ्लग 24 सब्सक्राइब प्लिज भनेको त सुनिहाल्यो ल ब्रो सब्सक्राइब पनि हाल्नु ल त्यही त हो हाम्रो कुरो सिलाएर बुझेको हुन्छ अस्ति हामी तिनजना गएको बाइकमा खानी पाउनु भएन फर्केर पनि तिनजना आएको खानी पाउनु भएन ए गाई इलामको झापाको बोर्डर चाहिँ जोर गलस भन्छ यसलाई अब यहाँदेखि हामी तल लाग्छौँ यो बाटो चाहिँ मलाई दामी लाग्छ यो बाटो र अर्को बाटो छ अलिक पर अलिक अगाडि आउँछ हापेन्चोकदेखि अगाडि लागेपछि त्यो बाटो चाहिँ सही लाग्छ यहाँ परदेखि ठाडै उकालो छ सर्प्र ओह्रालो अनि पर ठाडै उकालो छ दामी लाग्छ त्यो बाटो चाहिँ ए कता कता आफ्नो आफ्नो बाटो साथी त अनि हाम्रो बाटो आउनु त अनि चुम्मै हान्नु लाग्छ पर्छ आएर अनि अर्को मनपर्ने बाटो चाहिँ यो खतरा लाग्छ यो बर्ने हापिनचोकदेखि तल झरेपछि यो बाटो चाहिँ बब्बाल लाग्छ औ दसैँ आउनु आँट्यो तर बाख्रा रहेछ पार्टी रहेछ के गर्नु बोका सोका थियो भने चाहिँ ठ्यासठुस पारेर भइहाल्थ्यो पार्टी रहेछ के गर्ने अलिक